साथियों आज के इस वीडियो में तपाईलाई हाम्रो रेन्डर ट्याब में या हाम्रो प्यानोरामा भन्ने अप्सन को के काम हो भन्ने कुरा आज के इस वीडियो में तपाईलाई सिकाउने छु। सुरुमा मैले एउटा सिन क्रिएट गर्छु, यहाँबाट कुनै पनि एउटा टेरेन लिन्छु, मेरो कस्टम टेरेन हो है, तपाईहरु छैन भने बनाउन सक्नुहुन्छ आफै कस्टम अथवा टेम्प्लेटबाट एउटा चुज गर्न सक्नुहुन्छ, टेरेन एउटा कुनै एउटा चुज गर्न सक्नुहुन्छ। अहिले ल मैले यही चुज गरे र यहाँबाट मैले एउटा स्केप पनि राखिदिन्छु। सिन ट्याबबाट मैले टेरेनलाई सेलेक्ट गरेर मोडिफाई ट्याब राइट स्केल मैले कम गर्छु। यति कम गरे त्यसपछि यहाँबाट एउटा सिन खोज्छु मैले, यसरी एउटा सिन, यसरी यो मैले यसरी यहाँ क्यामेरा पोजिसन मिलाउँछु यसरी। त्यसपछि रेन्डर ट्याबबाट मैले यो इनेबल 360 प्यानोरामा टिक गर्छु। त्यसपछि तपाईँहरूलाई यहाँ यो अप्सन आउँछ, यसलाई यस गरिदिनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ 360 भ्यू, हाम्रो भिआर 360 भ्यू यसरी अन भएको छ होइन। यसरी यहाँबाट एउटा साइड यो मैले खोजेको थिएँ र यसलाई मैले तलबाट माथि मैले इमेजलाई चुज गर्छु। अहिले मैले अब एक्सपोर्ट गर्छु, इमेजलाई एक्सपोर्ट गर्छु, डेस्कटपमा मैले 1 लेखेर सेभ गरिदिएँ। त्यसपछि अब देख्न सक्नुहुन्छ हाम्रो यस्तो इमेज बनेको छ, हाम्रो एचडिआर इमेज। अब यसलाई तपाईँहरूले अब यहाँबाट यसलाई अनटेक गर्छ, ओके यसलाई अनटेक गरेर मैले अब यहाँ न्यू सिन बनाउँछु, सरी टेरेन्टलाई डिलिट गर्छु मैले र त्यसपछि कन्टेन्टबाट मैले अर्को टेन राख्छु यहाँबाट अहिलेको लागि। जस्तो यो टेरेन छ, मैले यो स्केललाई सेलेक्ट गरेर अब स्केल धेरै ठुलो लाग्यो भने स्केललाई सानो बनाउन सक्नुहुन्छ। सिन ट्याबबाट स्केललाई सेलेक्ट, मोडिफाई ट्याब, स्केल चाहिँ 500, मैले 200 बनाउँछु, 200 धेरै सानो भयो, 400 300 भने अब होममा क्लिक गर्छ, अब यहाँबाट मैले सिन ट्याबबाट मैले स्केललाई सेलेक्ट गरेर स्केललाई सेलेक्ट गरेँ, अहिले 500 नै राखिदिएँ। त्यसपछि टेक्स्चर ट्याबमा गएर डिफ्युजमा डबल क्लिक गर्छु र भर्खरै मैले एक्सपोर्ट गरेर राखेको यो 1 भनेर राखेको थिएँ यसलाई डबल क्लिक गरिदिन्छु। यसरी हामीले यसलाई स्काईको रूपमा पनि युज गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। कुनै पनि राम्रो सिन छ भने त्यसको यसरी हामीले स्काईको रूपमा यसलाई युज गर्न सकिन्छ। अब यहाँबाट मैले त्यही माउन्टेन लिन्छु र स्काई कुनै एउटा जुन भए पनि एउटा युज गरेँ। यो साइड छ, अब यसलाई फेरि मैले रेन्डर ट्याबमा गएर इनेबल 360 प्यानोरामा टिक गरिदिएँ र यस क्लिक गर्छु, इमेजमा जान्छु। अब यस्तै गरी हामीले भिडियो पनि निकाल्न सकिन्छ यस्तो,
यदि तपाईसित कुनै पनि भिडियो रेडी छ भने भिडियो मा टिक गरेपछि तर अर्को अप्सन आको छ 360 डिग्री इनेबल फर युट्युब एन्ड फेसबुक हो तपाईलाई फेसबुक र युट्युब को लागि पनि यो इनेबल हुन्छ है अब जस्तै मैले सिम्पल एउटा क्रिएट मा गएर अब यसले अफ गर्छु क्रिएट मा गएर क्यामेरा क्रिएट गरे त्यसपछि यसले मैले अलिकति अगाडिको फ्रेम मा अलिकति त्यति लगभग 80 फ्रेम ले अलिकति रोटेट गर्दिन्छु यसले मैले F3 प्रेस गरेर लास्ट फ्रेम बनाइदिन्छु फर्स्ट फ्रेम बाट प्ले गरे यस्तो आएको छ ओके अब यसले मैले रेन्डर मा गएर F3 F गरे अब यसले टिक गर्दिन्छु मैले त्यसपछि अब प्ले गर्छु यस्तो सिन आएको छ यसले पनि अब एक्सपोर्ट गर्न सक्नुहुन्छ डेस्कटप मा 1 भनेर सेभ गर्दिए एकैछिन टाइम लिन्छ यसले रेन्डर हुन सरी यसलाई क्यान्सल गर्छु डिस्कार्ड गर्दिए यहाँबाट रेन्डर गर्नुभन्दा पहिला एक्सपोर्ट रेन्जमा अल राखेको छ अहिले रेन्जमा क्लिक गर्दिनु होला जति पनि अहिले लास्ट फ्रेम छ हाम्रो जहाँसम्म छ त्यति मात्रै एक्सपोर्ट हुन्छ एक्सपोर्ट वन ल्याएर मैले एक्सपोर्ट गरिदिएँ यसले अलि टाइम दिन्छ तपाईँको कम्प्युटरको स्पिड अनुसार र अब देख्न सक्नुहुन्छ यहाँ मिडिया एक्सपोर्ट कम्प्लिट ओपन इट नाउ भनेर आएको छ यस गर्नु होला त्यसपछि देख्न सक्नुहुन्छ यसरी 360 भ्यूमा तपाईँहरूले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ आजको भिडियो तपाईँहरूलाई मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला